एउटा एकचोटि भन्नु, विमेन्द्र सरले गुफल मात्रै भन्नुभएको त्यो बेला, एनएफएस कसरी बढ्यो भन्ने कुरा मलाई थाहा छ होइन, एनएफएसमा दिपेन्द्र सर आउनु भएकै थिएन, हामीलाई पनि थाहा हुन्छ, हामी पनि मार्केट समरी हेर्छौँ होइन, तपाईँलाई त्यही त भने कुनै सेक्टरहरू भनेको कोही आउँछ, होइन दिपेन्द्र सर आएर बढेर के भयो र होइन आउनु भयो भनेर होइन, मैले भनेको भोलि आइसिएफसीमा जानु होला अनि भोलि दिपेन्द्र सर आइसिएफसीमा जानु होला, आइसिएफसी बढ्ला होइन, एउटा अपरेटर बढ्नु भनेको चाहिँ कम्पनीमा धेरै राम्रो, हामी यसमा झगडा नगरौँ न, यस्तो कुराको लागि राम्रो आउनु हो, अनि यसरी न्युज आएर आउँदाखेरि त अरू कुनैमा पनि अपरेटर छैन, अरू चाहिँ सेयर बजारै चलेको छैन, खालि फाइनेन्स अर्थात् एनएफएस गुफल मात्र गर्दा दिपेन्द्र सरले मात्र सेयर मार्केट चाहिँ तपाईँको मान्डु भागवत कसले चलाएको, अर्को चाहिँ नाम आउँदैन, उहाँको मात्र किन नाम आउँछ भन्नु खोजे क्या, मेरा शुभचिन्तक बढी छन् साथीहरू, के छ भने केही नबोल्ने, दिपेन्द्र सरले एउटा स्टक गर्ने बित्तिकै दिपेन्द्र सरको खेदो खन्नु पर्ने चाहिँ यहाँ के छ र, अरूको चाहिँ किन कुरा गरेन त, तपाईँको 1300 पुग्दा तपाईँले के भन्नु होइन, समाज 2000 पुग्दा तपाईँहरूले के भन्नु भयो, तपाईँहरू बोल्नुभयो समाजको लागि, मैले त्यही भने कुथेली बुखेरी नै त्यहाँ पुगिसक्यो होइन सर, त्यो 800-900 त्यहाँ 1500-1600 पुग्दाखेरि को अपरेटर छ केही थाहा हुँदैन, अनि कुथेली बुथेलीमा मैले पुर्याएँ भनेर कसैले मिडियामा भनेर देखेको छैन नि त, त्यो छ नि त फेरि हजुरले भन्नुभएको छ त, अब क्लबमै बसेर नि अरूले त पत्रकारहरूले नि त कहिले अर्डर राख्न के होइन, एक मिनट अर्डर राख्न के कानुनी रूपमा के बन्देज छ र छैन, त्यो त नियमसँग गर्नु भएको छ राखी भन्न पनि नपाउने हो र पाउनुभयो कि नियमसँग गर्नुभयो, त्यही मिडियाहरूले नि त्यही चाहिँ ऊ पायो अनि निकालिदियो कि, जम्मैलाई थाहा भयो हल्ला पायो हजुर, मिडियाले केही पाएको होइन हजुर, मिडियाले पैसा नपाएको हो कुरा यति हो, के मेन स्ट्रिम मिडियाले केही लेख्या छ र, यो झोले मिडियाहरूले लेख्या छ नि, दिपेन्द्र दा हेर्नु न, माइको के भन्छ -9 इपिएस भएको अनि त्यसपछि तपाईँको 14-15 के अरे खराब कर्जा एनपिएल रहेको माइक्रो फाइनेन्सको मूल्य कति छ थाहा छ तपाईँलाई, 1800 छ 1800, अनि फाइनेन्सको जहाँ अब 500-900 भित्र रहिरहँदा किन यत्रो रुइलो हो, त्यही त हजुर अचम्म लागिरहेछ, यो अब साथीहरूले के बुझ्नु पर्यो भने, पहिलो कुरा त सबैले आफ्नो स्टकलाई माया गर्नु पर्यो, सेयर मार्केटलाई माया गर्नु पर्यो, आफ्नो स्टक बढेमा राम्रो अरूको स्टक बढेमा नराम्रो होइन, यो यो जुन प्रवृत्तिले हामी कहाँसम्म पुग्छौँ, कहाँ पुग्ने हो हामी, पहिले यस्तो थिएन, अब एउटा कुन हो है, म यही थिएँ ठग राजा भनेर माथि अब होल्डिङ राखेरै अब मैले त्यस्तो चलाउनु पनि हुन्न त, चलाएको देखेँ त्यस्तो जिन्दगीमा कहिले पनि चलाउनु हुन्न त, हामी जस्तो एउटा संवेदनशील मान्छेहरूले होइन यो मार्केटमा हामी बोल्दा अलिकति फरक पर्छ होइन, फरक पर्ने मान्छेले होइन अब उहाँहरू बोलेर केही फरकै पर्दैन त, मलाई त मैले मतलब पनि गर्दिनँ अहिले है, त्यस्तो लेखेर अब क्लब हाउसमै अब त्यस्तो चलाउनु माथि लेखेर चलाउनुहुन्छ नि, त्यो एकदम नराम्रो प्रवृत्ति हो, होइन चलाओस् केही फरक पर्दैन, उनीहरूको कतिका त युट्युब हामी माथि चलेछ, कतिजनाको मिडिया हामी माथि चलेछ, कतिजनाको क्लब हाउस हाम्रो माथि चलाएछ, केही फरक पर्दैन, चलाओस् ठग राजा भनोस् त्यो राजा भनोस्, तर तपाईँले यसरी खेदो खन्नु एउटा सेक्टरको के, त्यसमा मात्र दिपेन्द्र छ,
अरू पनि त छन् होला नि लगानीकर्ता, होइन? आज तपाईँ सोच्नुहोस् त, 2.5 लाख कित्ता काम हुँदा त्यहाँ चाहिँ तपाईँको 10 कित्ताले झारेको छ, त्यो त्यो त न्युज भन्दैन कि 10 कित्ताले हेर्नुहोस् यत्रो सबै कित्ता खाएर पनि 10 कित्ताले खाए झार्यो, सर्किट लगाएको स्क्रिप्टमा 200 रुपियाँ झार्यो भनेर त न्युज बनेको छैन। लगानीकर्ताले तपाईँको अर्बौँ रुपियाँ गुमाएको छ, तपाईँले 200 × तपाईँको कति 70 लाख कित्ता कति हुन्छ, अर्बौँ रुपियाँ हुन्छ नि, त्यो गुमाएको छ तर न्युज बन्दैन। 14 करोड त आज 10 कित्ताले गुमायो नि सर। 14 करोड मात्र हुन्न नि हजुर, 70 लाख × 200 गर्नुहोस् नि, 140 करोड हुन्छ हजुर, 140 करोड रुपियाँ 10 कित्ताले गुमायो आज, एउटा स्क्रिप्टमा मार्केट क्यापिटलाइजेसन नेप्सेले गुमायो, तपाईँको एनएफएसले गुमायो, एनएफएसका लगानीकर्ताहरूले गुमायो। तर यो अन्त हो र, जसले जति भने पनि यदि कुनै स्क्रिप्टमा दम छ र उसलाई त्यहाँ कुनै ठाउँमा पुग्नु छ भने पुग्छ नै, कसैले चाहे पनि नचाहे पनि केही फरक पर्दैन, होइन? एक एक मेगावाटको हाइड्रो पावर 1500-2000 छ, कसैले त त्यहाँ बोल्दैन त। अझ कि 20 वर्ष पछाडि स्वतः सरकारको जान्छ भन्ने थाहा हुँदा दिपेन्द्र सर जय राम सरलाई एउटा क्वेसन त्यो राख्न के लगाइदिनु भने नि, माइक्रो फाइनेन्सको चाहिँ बुक भ्यालु भन्दा 8 गुणा 10 गुणा 12 गुणा पुगिसक्यो है, माइक्रो फाइनेन्सका स्टकहरू लो क्यापहरू होइन, त्यसमा थुप्रै छन्, मिड क्याप पनि छन्, अझै मिड क्याप पनि छन् पुऱ्याइसके एउटा लेभलमा, फर एक्जाम्पल हिमालयन हेर्नुहुन्छ कि जिआइएलबी हेर्नुहुन्छ कि मिड क्यापमा होइन, अनि लो क्यापमा त थुप्रै छन्, तिजका चाहिँ बुक भ्यालु भन्दा त्यहाँ पुगुन्जेलसम्म 20 साल कहाँ गएको थियो रे भनेर सोध्नु न उसैलाई सोध्नुहोस् किन न्युज लेख्दैनस् भनेर। अनि हामी क्लब हाउसमा बोलेको हिसाबको चाहिँ न्युज लेख्ने हो भने त उसले के न्युज लेख्न जाने त जिन्दगीमा, बोलेको मान्छेको त न्युज लेख्ने, बोल्न नजाने मान्छेको त न्युज नलेख्ने हो कि के हो पारा? माइक्रो फाइनेन्सको न्युज लेख भन्नुहोस् न सन्जु बाबा, उसलाई लेख्नै आउँदैन, उसले के लेख्छ विचारले? मलाई त लाग्छ आउटसोर्सिङ गरेर त्यो च्याट जिपिटीबाट लेखाउँछ होला, उसलाई त न्युजको न पनि थाहा छैन, त्यसको एथिक्स पनि थाहा छैन, होइन? के लेख्ने के नलेख्ने त्यो पनि थाहा छैन, होइन? सो यसले चाहिँ अब के भन्ने, उसलाई चाहिँ मात्र एउटा त्यो पोर्टल नै एउटा मलाई टार्गेटेड गरेर बनाएको जस्तो पोर्टल लाग्छ के, हजुरलाई हो, हजुरलाई एकदम टार्गेट गरेको, तपाईँलाई एकदम टार्गेट गरेको, टार्गेटै हो हजुर, त्यही टार्गेटमा पर्नु भएको त। त्यही त, अरूलाई कसैलाई भने दिवेन्द्र सरको त खेरो भन्छ त त्यसले, किन यति साह्रो के गर्नु खोजेको? यो बिचसाला भनेको तपाईँको गोजीबाट चल्ने एउटा न्युज पोर्टल हो, अनलाइन न्युज पोर्टल, तपाईँले कसैले चाहिँ तपाईँको 2-4 हजार चाहिँ हातमा हालिदियोस् यो विरुद्ध लेख भन्यो भने उसले त्यही विरुद्ध चाहिँ लेखेको लेखै गर्छ, हेर्नुहोस् उसले कुनै अनुसन्धान कुनै उसले चाहिँ तपाईँको खोज पत्रकारिता गर्दैन, हेर्नुहोस्। होइन, केही दिन पर्खिनु साथीहरू, म पनि कुनै स्टिङ अपरेसन गरेर यो सब जुन पत्रकारहरूको म केही न केही लिएर आउँछु, यस्तो छैन नि दाइ, त्यो गर्नुपर्ने भयो क्या, यो यिनीहरूले अति त गर्नु भएन नि, अति गर्नु रे, अत्याचार नगर्नु रे, अत्याचार गर्न थाल्यो नि त बिचमा पढ्न छोडे सबैजना हजुर, यो अरू अरू सेक्टरको जस्तै हजुरले पनि छ नि सर, म यो सेक्टरमा छु नभनिकन साइलेन्स बसेर यसरी नै फाइनेन्स बढाउन सकिन्छ कि सकिँदैन सर? यसरी पनि त हुन्छ होला नि सर, अरूले हल्ला गरेका छैन, अब अरूले यसरी क्लब हामी यहाँ आएर कुरा गरिरहेछौँ, यसलाई हल्ला यो फाइनेन्समा छु भनेर जस्तै हजुरले आफ्नो कुरा भन्नुहुन्छ, अरूले त केही नभनिकन अब मजाले हजुर अरूको हाउस चल्यो भने तपाईँ जानुहुन्छ, कति त थाहा पनि हुँदैन नि, अब हजुरको थाहा हुने कुरै भएन, मेरो कुरै बुझ्नु भएन,
हजुरले अरूको हाउसमा कोही मान्छे नगएपछि त्यहाँ उसले भनेर हुन्छ होइन, जो आएर यहाँ बोल्छन् उनीहरूको त्यस्तो कुनै ठुलो हैसियत पनि हुन्न भन्ने कुरा बुझाइ छ बजारमा होइन। त्यसैले मैले भनेको, मैले त यो मात्र भनेको हुन्छु, यो छु म, यस कसैले सोध्यो तपाईँ यसमा हुनुहुन्छ कि हुनुहुन्न, म यसमा छु, यसमा हुनुहुन्छ कि हुन्न, म यसमा छुइनँ, यति त बोल्या हो। म यसलाई यहाँ पुर्याइदिन्छु, म यसको यो खाइदिन्छु, म यसलाई यो गरिदिन्छु, त मैले खोकेको छुइनँ नि हजुर। म विश्वास गर्छु एक्सन स्पिक्स लाउडर देन वर्ड्स, हाम्रो कार्यले बोल्छ न कि हाम्रो कुराले। म आफ्नो कार्यमा बढी विश्वास गर्छु र मलाई त्यो बढी खोकेर आफूलाई एकदम ठुलो देखाउन मलाई आउँदा पनि आउँदैन, न त मैले कहिले देखाएको छु। हो, दुई चारजना कोही यस्तै बदमास मान्छेहरू आउँछन् जसरी तपाईँको, जसले मिसकन्डक्ट गर्छ भने त्यसलाई चाहिँ म पक्कै ठिक गर्छु, नत्र मलाई यति ठुलो खोक्न चाहिँ आउँदैन। म पनि भुइँबाट नै आएको व्यक्ति हो, सो म तपाईँहरूसँगै, मलाई यस्तो लाग्छ म तपाईँहरूसँगै छु, एउटै लेभलमा छु, मलाई मजा लाग्छ तपाईँहरूसँग गफ गर्न, मजा लाग्छ मलाई तपाईँहरूसँग गफ गर्न, आफ्नो कुरा बताउन, तपाईँहरूको कुरा सुन्न होइन। भनेपछि मैले मलाई एक्सक्लुड गर्ने नियमकारी निकाय कहाँबाट आयो, मलाई एक्सक्लुड गर्ने यी पत्रकार कहाँबाट आयो। म यहाँ आफ्नो साथीभाइहरूसँग, जो अहिले यहाँ थुप्रैजनालाई त म चिन्छु पर्सनली, यहाँ माथि बोलिरहेको मान्छेहरूलाई, भनेपछि के म बोल्न नपाउने, मैले आफ्नो कुरा एक्सप्रेस गर्न नपाउने, मैले कहिले बोलेको छु र यो स्क्रिप्टलाई म यहाँ पुर्याइदिन्छु हजुर, यति दिनमा म यस्तो यति खाइदिन्छु हजुर, मैले बोलेको छु। दिपेन्द्र दाई, जस्तो विश्वको सेयर बजारका बादशाहहरूले पनि खुलेर नेसनल टेलिभिजनमा चाहिँ म चाहिँ यो सेक्टरमा छु र मलाई चाहिँ यो लागेछ भनेर आफ्नो एनालाइसिस खुलेर दिन्छन्, यो पाइन्छ पनि, यो किन पाइँदैन? पक्कै पनि पाइन्छ, फेरि पनि मैले भनिरहेको छु, अब आउने दिनहरूमा म एउटा यो जुन हाम्रो धितोपत्र सम्बन्धी भित्र जुन कुरा लेखिएको छ त्यसको आर्टिकल कति छ, 99 नम्बर, जहाँ बोल्न नपाउने, त्यसको खिलाफ म मुद्दा पनि हाल्दैछु होइन। किनभने यो एनमा लेखिएको कुरा सही हो कि गलत हो यसको बारेमा पनि बहस हुन एकदम जरुरी छ जस्तो लाग्यो मलाई, किनभने जसको नाम चलेको छैन उसले जे पनि बोल्दा कसैले केही फरक, यहाँ फेक आइडी बनाएर दिन रात बिहानदेखि साँझसम्म मान्छेहरूले पिपडी बजाएका छन्, उनीहरूको खिलाफ केही नहुने होइन। सो हामीले चाहिँ केही पनि बोल्न बित्तिकै त्यहाँ सबै कुरा खनिने, मैले यो स्टक किन्दैछु भन्दा पनि के वाट्स रङ इन द्याट, यदि सबैले बोलिरहेछ भने मैले पनि बोल्नु पाउनु पर्यो, मैले चाहिँ बोल्नै नपाउने, अरूले चाहिँ जे बोले पनि केही फरक नपर्ने, त्यस्तो पनि नियम हुन्छ दुनियाँमा। त्यही भन्दा खुल्याम खुल्या अहिले हेर्नुहोस् न, यो जय शम्भु भन्नेले उसले ट्रेडिङबाट 50 लाख गुमायो अरे, फी सङ्कलन गरेर ग्रुप ट्रेडिङ गराएर 1.5 करोड कमाए अरे, ऊ आफैले बोलिरहेछ इन्टरभ्यूमा। भनेपछि यसरी ग्रुप ट्रेडिङ गरेर होइन पैसा शुल्क लिएर भाइबर व्हाट्सएप ग्रुप विभिन्न चाहिँ बनाएर यिनीहरूले चाहिँ ग्रुप ट्रेडिङ गरिरहेछन्, उनीहरूलाई चाहिँ केही नलाग्ने। अनि हामी यसो साथीभाइ चाहिँ भलागोसारी यसो तपाईँको क्लब हाउसमा कुरा गर्दा कस्तो खालको एन लाग्ने हो, अचम्म लाग्छ मलाई। होइन, अर्को कुरा, दिपेन्द्र अगरवालले कोही कोहीसँग 5 रुपियाँ आजसम्म लिएको छ तपाईँको ट्रेडिङ गराइदिन्छु वा तपाईँको नाफामा मलाई 5 रुपियाँ दिनुहोस् भनेर भनेछ, पैसा उठाएका छन्। मैले बोले है दिपेन्द्र सर, जस्तो दिपेन्द्र सर भनेको चाहिँ एकदम जस्तो कसैको 1 रुपियाँ दायाँ बायाँ छैन, निर्धक्क रूपमा ल साथी हो म यसो गर्दैछु उसो गर्दैछु भन्नुहुन्छ, उहाँले 1 रुपियाँ खोज्नु पनि हुन्न। तर अहिले साथीहरूले नाम लिएका जस्तै केही व्यक्तिहरूका 15-16 जनाको समूहले चाहिँ पर महिना 1000 रुपियाँ उठाउने अनि 1 वर्षको फी अगाडि तिर्नुपर्ने, अनि जस्तो 12,000 को दरले चाहिँ 100-200 जनाको 20 लाख 30 लाख पैसा चाहिँ उठाएर अनि ए यो स्क्रिप्ट किन यो स्क्रिप्ट किन भन्ने यसो 1500 किता किनाउने, उनीहरूले भनेको नमिल्ने हो, त्यस्तो त्यस्तो ग्रुपहरू धेरै छन् हेर्नु होइन। तर दिव्य सरलेलाई अब सबैलाई अब न पैसा लिनुहुन्छ न केही गर्नुहुन्छ, त्यत्तिकै ल म यसो गर्दैछु है भन्नुहुन्छ, अब किन्नु मन लाग्नेले किन्नुहुन्छ, बेच्नु मन लाग्नेले बेच्नुहुन्छ, तँलाई जबरजस्ती किन्नु पनि छैन बेच पनि छैन, अब एकदम सही तरिकाले भन्नुहुन्छ। तर पनि उहाँकै पछि चाहिँ
यो बिजमानु चाहिँ धेरै पनि लागिराछ अब यस विषयमा चाहिँ दिपेन्द्र सरले चाहिँ अलिकति त्यसको लागि चाहिँ केही पहल गर्नु पर्यो क्या दिपेन्द्र सर खालि तपाईँको मात्रै नै उसले गइरहेछ नि त होइन बिचतालाई भन्न खोज्नुभयो हजुरले बिजमान्डु होइन र यदि मैले भने सारी खुदाई एक तरफ जोरुका भाइ एक तरफ सालोको कुरै के गर्ने होइन फेरि उसले लेखेन भने बिचराले फेरि कसैले पढ्दैन गाह्रो परिदिइहाल्छ होइन सो केही फरक पर्दैन अर्को कुरो सुन्नु न अर्को कुरो के भन्छ भने यो चुकुल भन्ने यस्ता यस्ता विभिन्न एपहरूले पनि उनीहरूले टार्गेट दिने रहेछन् होइन किन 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 भन्ने फेरि बेच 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 भन्ने यस्तोको भन्न पाउँछ पाउँदैन विभिन्न तपाईँको हजार दस हजार पन्ध्र हजार लिएर यसरी चाहिँ उनीहरूले चाहिँ टार्गेट दिएर चाहिँ बजारलाई यिनीहरूले पनि बिगारिरहेछन् यतातिर चाहिँ यिनीहरूले चाहिँ ध्यान खोइ यसरी चाहिँ पाउँछ यिनीहरूले लाइसेन्स लिएर यो काम गरे हो नि त एउटा कुरा मैले एड गरेँ होइन हाम्रो साथीहरू यसरी आएर बोल्नुहुन्छ होइन अब दिपेन दाई होस् या नहोस् अथवा एबिसी यो प्लेटफर्ममा होस् या नहोस् होइन तर गल्ती कसैले गलत बोलेको छ भने अलिकति हामीले अफेन्सिभ वेमा हामीले ट्रिट गर्न सक्नुपर्छ जस्तो बिहानकै इक्जाम्पलमा पनि मैले अब कारवाहीका कुराहरू यताउति एउटा जुन एउटा कार्यक्षेत्रभित्र बसेर नै हामीले चाहिँ सेल बाई गरिरहेछौँ भने सेभनले कारवाही गर्ने कुरामा म आफैले नै ओपन च्यालेन्ज गरिरहेको थिएँ ओके सर लाइल सेभनले कारवाही गर्न गर्छ भने म रेडी छु मैले के चाहिँ नराम्रो काम गरेको छु भन्ने जस्तो कुराहरू आज मैले डिबेट पनि गरेँ होइन म साथीहरू चुप लाएर सबै साथीहरूलाई थाहा छ हामीले सही गरिरहेछौँ भनेर तैपनि साथीहरू चुप लागेर बस्दिनुहुन्छ कि चुप लागेर बस्नु भनेको त्यो गलत कुराहरूलाई पनि अलिकति इन्डाइरेक्टली सपोर्ट गरेको जस्तो देखिन्छ क्या साथीहरू पनि बोल्नुहोस् कसैले नचाहिँदो कुरा आएर यो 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 क्लब हाउसमा बोल्यो भने हामी उसलाई तैँले यसरी किन बोलिस् यसरी नबोल यस्तो भन्न मिल्दैन जस्ता कुराहरू उनीहरू क्वेसन गर्नुपर्ने क्वेसन गर्नुपर्छ त्यसरी गऱ्यो भने नेगेटिभ बोल्ने मान्छेहरूको पनि एकदम मोरल डाउन हुने टाइपको र फ्युचरमा पनि त्यस्तै क्वेसनहरू गर्न सक्दैन सो हामीले यसरी प्लेटफर्ममा आएर यसरी बोल्नुभन्दा पनि अलिकति एक्सन ओरिएन्टेड हुनुपर्छ अहिले मात्र जुन सुकै टाइममा पनि गलत कुराहरू बोल्ने नचाहिँदा कुराहरू बोल्ने कसैको झोले बनेर कुनै त्यस्तो गलत कुरा गरिरहेछ भने हामीले अलिकति अफेन्ड लिनुपर्छ है भनेर साथीहरूलाई म भन्न चाहन्छु जति पनि साथीहरू सबै बुझ्नुहुन्छ होइन दुई चारजना मान्छेले मात्र बिगारे हो यो सब कुराहरू तैपनि साथीहरू साइलेन्ट भएर बस्नुहुन्छ त्यो चाहिँ नबस्दिनु होला केही कुराहरू साथीहरूले पनि बोलिदिनु भयो भने तिनीहरूको अलिकति प्रेसराइज भएर मोरल डाउन हुन्छ जब कि त्यस्तो नराम्रो कुराहरू गर्नलाई उनीहरूले आँट गर्दैन नेक्स्ट टाइम भन्ने कुराहरू पनि हुन्छ सो साथीहरूलाई म यो चाहिँ रिक्वेस्ट गर्छु अलिकति त्यस्तो नराम्रो खराब मन नपर्ने कुरा कसैलाई नहुने कुरा नचाहिँदो कुरा एउटा कुनै व्यक्तिको पछि लागेर त्यसरी बोल्यो भने चाहिँ हामीले अलिकति औँला उठाउनुपर्छ है साथीहरू पक्कै पनि ओके सरले राम्रो कुरा भन्नुभएको छ कि हामी हजुर होइन हामी त बोलिरहेछौँ त हामी त बोलिरहेछौँ त ओकेजी यहाँ माथि बोल्ने मान्छेहरूले त कुनै न कुनै एङ्गलबाट बोलिराखेकै हुन्छ अब बोल्दै नबोल्नेसँग त कसको के लाग्यो माथि नै आएर बसे पनि अथवा तलै बसे पनि होइन अब बोल्ने मान्छे त बोलिरहेछ त यसमा त के समस्या छैन सन्जु दाई बोल्नुहुन्छ जस्तो हाम्रो सिम्पल सरहरू पनि परिवर्तनजीहरू यस्तो कुरा आयो भने अलिकति एक्टिभ भएर यस्तो यो यस्तो कुराहरूमा अलिकति अफेन्ड लिनुहुन्न जब कि उहाँहरू धेरै नै क्लब हाउसमा अलमोस्ट मैले देखिरहेको हुन्छु प्रकाशले सरले सपोर्ट गर्नुहुन्छ ठिक छ नराम्रोकोलाई नराम्रो भन्नै पर्छ है हामीले हामी चाहे त्यो बाबु होस् चाहे त्यो आफ्नो रिलेटिभ होस् चाहे जोसुकै फ्रेन्ड सर्कलको जोसुकै साथीहरू किन नहोस् तर कसैले गलत बोलिरहेको छ भने म जस्तो देख्नु भएको छ ओकेजी हेर्दाखेरि एग्रेसिभनेस म मेरो चाहिँ बिहेभियरमा त्यस्तो देखेँ पनि म त्यस्तो टाइपको मान्छे होइन किनकि गलत गर्ने मान्छेलाई म देखिसक्न आफू पनि गलत गर्दिनँ सेभनले कारवाही गर्ने कुराहरू एउटा म्यामले इन्डियाको कुरा सेबीको कुराहरू गरेको थियो क्या सेभनले कारवाही गर्नलाई सेभन आफू ठिक हुन पऱ्यो सेभन आफै चाहिँ बार्गेनिङ गर्दै हिँडेको छ एउटा चाहिँ अध्यक्ष नियुक्त गर्न सकिरहेको छैन झोला बोकेर दौडिरहेछ लफडा स्क्यान्डलहरू डे बाई डे मचाइरहेछ अनि न्युजहरूसँग चाहिँ मिलेर अनेक गरिरहेको छ लफडाहरू देख्दा देख्दै पनि एउटा चाहिँ सेभनको कुरालाई ल्याएर एकजना म्यामले कुरा गर्दा फेरि मैले ओपन च्यालेन्ज गरेर कारवाही गर्ने हो भने ओके सरलाई गर्छु दिपेन दाई होइन दिपेन दाईले ताने भने सबै तानिन्छ यहाँ हामी त सबै यो कुरामा फाइनेन्स नकिन्ने त फाइनेन्स पोर्टफोलियो नहुने को छ सबैसँग छ त
सो अलिकति हामी अलिकति सिरियस र अलिकति यसको नेटवर्किङ र यसको इम्प्याक्ट कहाँ पर्छ भन्ने कुराहरू पनि सोच्नुहोस् होइन. यसो हावा दोर्जे कुराहरू हुन नसक्ने कुराहरू नचाहिँदा कुराहरूको चाहिँ हामीले अफेन्डै गर्नुपर्छ यदि हामी एजुकेटेड हौँ अलिकति लोयल छौँ भन्ने चाहिँ त्यो गर्नुपर्छ मात्रै भन्न खोजे. हेलो साथीहरू कुराहरू मैले बिचमा मैले ब्रेक गरिहालेँ तपाईँहरूको कुरालाई. मैले फेरि एउटा कुरा के भन्नु भने कसरी यो 1100 पुगेको एनआइभिएसको 10 किताले यो कसरी यति धेरै झार्न सक्छ. यो जस्तै 2% भन्दा तल माथि त अर्डर राख्नै मिल्दैन होइन र यो के हो यो कसरी के यो सफ्टवेयरहरू युज गरेर हो कि ह्याकरहरू लागेर हो कि कसरी यस्तो हुन्छ यो होइन. यिनीहरूलाई लास्ट मोमेन्टको लागि यो कुनै न कुनै यो एल्गोहरू जुन लिगल छैन त्यो त युज भइ नै रहेछ बजारमा होइन. फेरि पनि मलाई पनि अफरहरू आएको थियो तर म त्यस्तो फेरि मैले भने जुन कुरा कानुनले वर्जित गरेको छ त्यो कुरामा आफू चाहिँ लाग्ने होइन आफ्नो चाहिँ स्पष्ट धारणा यो होइन. र पछाडि तपाईँले यदि हेर्नुभयो भने श्री सरले के लेख्नु भएको छ भने नेप्से अल्फाले एक विक अगाडि जिएफसिएल 520 हुँदा एक्जिट सिग्नल दिएको थियो बट 3-4 दिनमै 630 पुग्यो. यसलाई के भन्नुहुन्छ यो बारेमा कसैले केही भनिदिनुहोस् त. अब हेर्नुहोस् होइन यो ठिक छ भन्नेलाई त के भन्ने यसले मात्र ए बाबा तपाईँलाई जति फाइनेन्स बेच्नु छ बेच न यार तिम्रो किन टाउको दुखाएको अरूको अरूले एनएफएस जियुएफएल पिएफएल जेएफएल त्यही होस् यार यो दाईलाई बोकिदेऊ यो बुलमा मतलब बाप रे बाप यसको कुरा सुन्छ मान्छेहरूले. ठिक छ तपाईँलाई जति जे लेख सोच्नु छ जे लेख्नु छ लेख्नुहोस् केही त्यसले फरक पार्दैन. तर फेरि मैले भने पाप जब मनमा हुन्छ नि अनि तपाईँको मुखमा आउँछ. जब फाइनेन्स खेल्न थाल्छ नि मान्छेले अरू सेक्रेटरी खेल्दैन. फाइनेन्स किन्ने मान्छेले अरू सेक्रेटरी खेल्दैन किनकि फाइनेन्समा यस्तो रमाइलो छ कि फाइनेन्स भनेको सेक्रेटरी खेल्न जिन्दगीमा फाइनेन्स जति रमाइलो सेक्रेटरी खेल्नको लागि कुनै पनि छ. थिएटरको लागि फाइनेन्स जति राम्रो सेक्रेटरी कुनै पनि साथीहरू पनि अल्टिमेटली हाम्रै लाइनमा आउँछ. उहाँले अलिक बुझ्नु भएको छैन क्या यसको सिक्वेन्सिङहरू अलिक बुझ्नु भएको छैन होइन. म पनि तपाईँ जस्तै थिएँ पहिला तपाईँलाई नलेज छ कि छैन. म अगाडिको बुलको नलेज एउटा सेयरिङ गरिदिउँ. म अगाडिको बुलमा फाइनेन्स तल थियो हाइड्रो तल थियो एकदमै है. अनि त्यहाँ चाहिँ कोही किन्ने मान्छे थिएन. अब आर्ट गर्नेले आर्ट गर्यो हाइड्रोमा आर्ट गर्नेले आर्ट गर्यो फाइनेन्समा यसमा हामी जान्छौँ भनेर. जस्तै बिचमा अहिले हाम्रो चाहिँ होटल सेक्टरमा आर्ट गरेर बढायो नि त्यसै गरी आर्ट गर्यो. आर्ट गर्ने क्रममा चाहिँ हाइड्रो पनि गयो अनि फाइनेन्स पनि तपाईँको सर्लक्क गयो. त्यतिखेर पनि अहिले जस्तै सिचुएसन हो. अहिले जस्तै के बुल आउनुभन्दा अगाडिको सिचुएसन हो. पछि बुलमा फाइनेन्स पनि धेरै माथि गयो हाइड्रो पनि धेरै माथि गयो. त्यो त्यो सिचुएसन अझै आउन बाँकी नै देख्छु मैले चाहिँ होइन. अब गयो त गयो गर्ने के त अब गयो त गयो. त्यो पुरानो कुरा बुझे मान्छेले कुरा बुझ्छ नबुझे मान्छेले अहिले फँसेँ म यहाँ भयो उहाँ भयो गाली गर्छ ऊ गर्छ. अब लेख्नेले के लेख्यो खै कहिलेदेखिको पोर्टल हो कहिलेदेखिको पोर्टल हो. अब पुरानो पोर्टल हो भने त उसले कुरा बुझ्छ कि उसले कि हिस्ट्री लेख्नु पऱ्यो हिस्ट्रीमा यस्तो यस्तो भएको थियो फाइनेन्समा हिस्ट्रीमा यस्तो यस्तो भएको थियो हाइड्रोमा भनेर लेख्नु पऱ्यो. अथवा त्योभन्दा अगाडिको पनि ब्याङ्किङमादेखि लिएर सबै लेख्नु पऱ्यो. त्यो त्यो सबै लेखेर राम्रोसँग गऱ्यो त हामी पनि पत्याउँछौँ. अन्त नलेखिसके छोटो छोटो लेखेपछि त्यसको पछाडि लागेर त म त केही पनि काम देख्दिनँ केही पनि काम दिन त्यसको चाहिँ प्रचार गरे जस्तो मात्र लाग्छ मलाई. होइन अर्को कुरा म यसमा थप्छु है. आज 929 रुपियाँ क्लोज भयो एनएफएस है. भोलि यदि 1800 पुग्यो भने उसले क्षतिपूर्ति दिन्छ लगानीकर्तालाई. मेरो प्रश्न सिम्पल प्रश्न उसले जुन हिसाबले लेख्या छ त्यो हिसाबले त यो 900 रुपियाँ भन्दा तल नै जान्छ र यो तपाईँको यो यसमा लगानीकर्ताहरूले गुमाउने नै छ भन्ने कुरा किसिमको कुरा लेख्या छ होइन. भोलि यो 1800-2000 पुग्दियो भने के गर्छ. कुनै क्षतिपूर्तिको केही प्रावधान त हुनु पऱ्यो नि. हाम्रो सेवनले तिराउनु पऱ्यो कि परेन. जो लगानीकर्ताले यो न्युज पढेर भोलि सन्डे मन्डे ट्युजडे वा आउने हप्ताहरूमा बेच्यो भने र त्यो स्क्रिप्ट डबल भइदियो भने त्यसको क्षतिपूर्ति त दिनु पऱ्यो नि. 3200 हुँदा त्यही बिचालाले 5000 हुन्छ भनेर डम्फु फुकाएको थियो 6400 हुन्छ भनेर त्यसको क्षतिपूर्ति त दिनु पऱ्यो नि.
परेन जे पनि लेख्न छुट हो कि अब यिनीहरूलाई प्रतिबन्ध गर्न पर्ने कि यो त अति भयो त दिपेन्द्र सर यो पत्र यो के अरे हजुरले भन्नुहुन्छ नि पत्रकारिता जस्तो एकदम पत्रकारिता अनि यो जे पाइते लेख्न कसरी मिल्छ यिनीहरूको लागि कारवाहीको लागि एउटा केही न केही हामीले कदम चाल्नुपर्छ त्यही त मैले के भने 434 रुपियाँमा अस्ति लेखेको थियो कि अब एनआइसिएसिया बढ्नेछ यहाँ पुग्नेछ यहाँ पुग्नेछ आज पनि 397 छ यति बढेर पनि ब्याङ्किङ सेक्टर यसको क्षतिपूर्ति कसले दिन्छ यो त यस्तो गर्न लागेको दिपेन्द्र सर जस्तो मार्केट टाइममा कसैले ल यो समाचार लेखिदिए म तँलाई यति दिन्छु भनेकै भरमा चाहिँ मान्छेलाई प्यानिक बनाइदिने अनि अब मार्केट बढ्न लागेछ भने घट्ने बनाइदिने तर यो नेपालको जुन मिडियालाई जुन यो सेयर बजार सम्बन्धी समाचार लेख्नेलाई चाहिँ तपाईँको मार्केट टाइममा लेखिदिएर हुन्छन् नराम्रो नराम्रो लेख्नेलाई यिनीहरू चाहिँ कारवाही हुनै पर्ने हो क्या जसरी पनि एउटा नियम चाहिँ बन्नै पर्ने हो हुन त हाम्रो सरकारै अब यस्तो छ हेर्नु अब सरकारकै ठेगान छैन अब नियम ल्याउँछ एउटा काम हुँदैन कहिले पनि तपाईँको आजकै विषयमा अब जस्तो एनएफएस अब तपाईँको लगभग 1080 एकैचोटि अब 929 151 रुपियाँ झार्यो अब यो जस्तो तपाईँको अब लास्टमा 58 दिएको छ 10 किता होइन अब यसको क्षति त धेरै भयो अब तपाईँको यो त एउटा प्लानबद्ध रूपमा कि त उनीहरूले यो प्लानबद्धै गरेर घटाएको जस्तो लाग्छ मलाई किनभने कि त अब 10 किता 929 अब राखेर त्यही 58 राखेर अब बिचमा कुनै किता नभएर एमकेटी हानेर यसरी झारे हो कि के हुन्छ दिपेन्द्र सर यसमा चाहिँ अनि यहाँ त मैले भने नि यिनीहरूले आजभोलि एउटा एप वा यिनीहरूले अहिलेको युज गर्दो रहेछ जसको हेल्पबाट यिनीहरूले होइन मार्केटमा यो त्रास 10 किताको त्रास फैलाएका छन् होइन तर फेरि मैले भने जस्तो मैले हजुर कुरा गरेँ यस्तो गर्दाखेरि त त्यो 58 पनि कारवाही हुनुपर्ने हो नि त एउटा उसले चाहिँ 58 होइन 57 नम्बर हजुर 57 हो 58 हो दिदी सर होइन 58 किन फेरि हेर्नुहोस् त 57 फालेको हो त्यो बोर्खालाई त कारवाही हुनु पर्यो नि त्यो उसको कारणले त तपाईँको यो यत्रो किन्ने मान्छेहरू जस्तो लगानीकर्ताहरूलाई त करोडौँ पैसा घाटा भयो जस्तो 1,00,000 किता अब 1,000 किता हुने मान्छेलाई 151,000 लस भयो भने अब त्यो 1,00,000 किता हुनेलाई त धेरै लस हुन्छ नि त उसको कारणले अब जस्तो तपाईँको यो धेरै लगानीकर्तालाई चाहिँ अब तपाईँको बजारमा इफेक्ट पऱ्यो तपाईँको नेप्से घट्नलाई त्यस्तै अब धेरै फरक पऱ्यो त्यति मूल्यले गर्दा नेप्से हरियो हुन्थ्यो भने त्यसको कारणले 5-6 अङ्क घट्ने भयो त्यस्तो त गोर्खालाई पनि कारवाही गर्नुपर्ने हो क्या यो नेपालमा त होइन एउटा कुरा ठिक एउटा साथीले पछाडि लेख्नु भएको छ हाम्रो अशोक गृहले ब्रोकरलाई होइन जसले गरेको छ त्यसलाई कारवाही हुनु पर्यो ब्रोकरको यसमा गल्ती भएन होइन यसमा जसले टिएमएस युज गरेर यस्तो काम गरेछ ब्रोकरको एउटा चाहिँ गल्ती सानो गल्ती छ कि उसले हरेक व्यक्तिलाई यो एमकेटी अप्सन दिनु भएन कि एमकेटी अप्सन भनेको संवेदनशील कुरा हो यस्तै बन्दुक हातमा दिएर पड्काउन आउने मान्छेलाई दियो भने त्यसले बिगार्छ नि त्यस्तै हो होइन सो त्यो कुरा बुझ्नु पर्यो र एकजना हाम्रो साथीले के अप्सन भनेको एउटा के एउटा त यति लिमिटको मान्छेले मात्रै एमकेटी गर्न पाउने भनेर दिनुपर्छ कि जस्तो लाग्छ मलाई होइन यो फेरि मैले भने नि अब यो यसको पनि नियम बनाउन सकिन्छ एकजना हाम्रो साथीले दिपेन्द्र सरले हजुरले जिएफसिएल आज सर्किट लगाउँछु भन्दै मैले 1,500 किनेको लस भएको हजुरले तिर्नुहुन्छ र आफूले कसले भन्नुहोस् अब यो कुरा ठिक हो यदि 1,500 तपाईँले किन्दाखेरि दिपेन्द्र सर यदि लस भयो भने आधी आधी र प्रफिट भयो भने आधी आधी भनेको भए त पक्कै तिर्नु पर्थ्यो होला तर नाफा तपाईँको छ भने नोक्सान पनि तपाईँको हुन्छ कुन रेस्टुरेन्टमा पढाइ हुन्छ यस्तो स्टक मार्केटको यो कुरो हामी पनि सिक्न जान पर्यो जिएफसिएल कहिले पुगेछ 1,500 यो न के भन्ने साथीहरूलाई साथीहरूलाई गाली गरेको होइन सुत्रनुहोस् न तपाईँहरू अर्काले पैसा बनायो भने मैले चाहिँ किन नबनाउने कतै ममा चाहिँ गल्ती छैन
भनेर एउटा रियलाइज गर्नु सोच्नुहोस् सर. पैसा कमाएको देखेर डा लाग्छ अनि गाली गर्न हुने म्यासेजमा गाली गर्ने, पैसा कमाएको देखेपछि म्यासेजमा गाली गर्ने, जे पाए त्यही बोल्ने, त्यस्तै मान्छेहरू धेरै हुन्छ. डा रिस गरेर त आफै जल्ने आफै मर्ने हो. आफूले पनि केही प्लान गरेर अघि बढ्यो भने त कमाइन्छ त धेर थोर. यो गएको बुलकै कुरा गरेर आएको छु. 891 रुपियाँसम्म पुगेको रहेछ. यो 1005 कसरी पुग्यो? उहाँ राति सपनामा पुग्यो र मैले उहाँलाई भनेर किनाइदिए कि क्या हो त्यो त मलाई पनि याद थिएन. यो त अहिले भर्खर हाम्रो क्लाउडजीले ओकेजीले मलाई बुझाउनु भयो. बाबरे 1005 त पुगेकै थिएन यार जिएफसिएल त. ठिकै छ, कुनै साथीहरू साथ हाल्न बोल्या हुन्छ के हुन्छ, अलिकति कम्फर्टेबल फिल हुँदैन होला. तै पनि करेक्सन गर्नुहोस्, गल्ती गरिन्छ साथीहरू. तै पनि एउटा गल्तीको पछाडि चाहिँ दौडेर फेरि अर्को गल्ती गर्नुभन्दा पनि अलिक सोच्नुहोस्, आफूलाई रिभ्यू गर्नुहोस्. दिपेन्द्रले पैसा कमाउँछ, ओकेले पैसा कमाउँछ, अथवा सिम्पलजी जोसुकैले पैसा कमाउँछ भने मैले त्यहाँ किन नकमाउँ? आखिर टेक्निकालिटिज त्यही, टिएमएस त्यही, नेप्से त्यही, स्टक त्यही, नेपालको देश पनि त्यही, क्यापिटल गेन ट्याक्स दिने पनि त्यही, सिलिङ सबै सेम. सो किन चाहिँ मैले पैसा कमाइनँ? आफूलाई रिभ्यू गर्ने कि चेन्ज अथवा ट्रान्सफर्मेसनको एउटा रुल एउटा अप्लाई गर्ने कि ट्रान्सफर्म हुन सिक्ने कि, त्यसरी जानुहोस् न साथीहरू. अर्काले एउटा गल्तीको लागि कुनै पनि एउटा चाहिँ डाटामा नबसिकन आफू खुसी मनगढन त्यो कुरा क्वेसन गर्नुभन्दा पनि रिभ्यू गर्नुहोस् साँचो कुरा के हो, आफूलाई के लाग्छ त्यही गर्नुहोस्. तपाईँहरूले यसरी क्वेसन गर्नुभन्दा अगाडि फर्स्टमा चाहिँ अलिकति केही बुझेर र केही कुराहरू जानेर क्वेसन गऱ्यो भने आन्सर दिन पनि हामीलाई सजिलो हुन्छ. आन्सर त हावा तान्न दिएर पछाडि इक्जाम्पल दिएर गर्नु. यस्तो नि हो कि ब्रदर, जस्तो चाहिँ लास्टको 5 सेकेन्डमा लगाएर चाहिँ सर्किट हान्नु मिल्छ भने लास्टको 10 सेकेन्डमा के अरे 5 सेकेन्ड 1 सेकेन्डमा त कसैले जा, त्यो त इट वर्क्स बोथ वे नि, होइन र इदर वेमै काम गरिरहेको हुन्छ नि त. होइन कसैले झार्यो भन्दैमा हामीले थोरै बोलेका छौँ कि त्यो गलत हो र त्यसको उल्टो न्युज बनाउन चाहिँ गलत हो नि सर. ठिक छ, झार्यो उसले राम्रो खेल्यो आज झार्यो, होइन भोलि फेरि आउँछ नि, भोलिको दिन फेरि सुरु हुन्छ नि, फेरि तपाईँको 9:29 सुरु हुन्छ नि त्यो स्क्रिप्ट, फेरि हेरौँला नि के किन खुसी हुने. 10 किताले गर्दा अरबौँ क्षति भएको छ भने खुसी कुन हिसाबले हुने? माथि तपाईँको लाइफको त स्योर छैन भने स्टकको स्योर हुन्छ? जाने प्रोबेबिलिटी हाई छ भन्ने कुरा मात्र दिपेन दाईले गर्नुभएको होला नि त. तपाईँहरू इन्टरप्रेसन राम्रो तरिकाले गर्नुहोस् त साथीहरू. म फेरि सुत्ने टाइममा किन चाहिँ ऊ गर्ने भनेर भने हाई टेम्परमा ल्याउनुहुन्छ क्या. ल 5000 पुग्ला अरे, नो प्राइस लो एन्ड हाई इन द स्टक मार्केट भन्छ क्या. कुनै पनि प्राइस लो र हाई हुँदैन स्टक मार्केटमा, यो त दुरो सत्य कुरा हो राइट. सो प्रोबेबिलिटी यति छ है भन्ने कुरा हो. ग्यारेन्टी कसरी लिन सक्छ? तपाईँको लाइफ मेरो लाइफको त ग्यारेन्टी छैन, इभन होल युनिभर्सको त ग्यारेन्टी छैन भने एउटा स्टकको ग्यारेन्टी त मान्छेले म्यानुपुलेट गर्ने स्पेकुलेटिभ मार्केटमा. यसलाई अलिक करेक्ट एउटा साथीहरू मिलाएर क्वेसन गर्नुहोस् न अलिकति. त्यसलाई सिम्पल लोजिक सर, हजुर टेम्पर नहुनु होइन. ट्रेडिङ सेक्टरहरू कस्तो हुन्छ नि हजुरको, लो र हाई भइरहेको छ. ट्रेडिङ सेक्टरहरू फाइनेन्सरहरूको ट्रेडिङ गर्ने हो, मान्छेले पैसा कमाउनुको लागि इन्भेस्ट गर्ने हो, किनबेच ट्रेडिङ सेक्टरमा हुन्छ. त्यसको लागि एनालाइसिस त दिपक दिपेन्द्र सरले धेरै गर्नुहुन्छ. ट्रेडिङ सेक्टरमा सबैले गर्छ, यो ट्रेडिङ सेक्टर हो नि त यो. एकैचोटि तपाईँ तपाईँ यसमा इन्भेस्ट गरेर तपाईँ सधैँको लागि बस्नुहुन्न. यो ट्रेडिङ सेक्टर हो, ट्रेडिङ सेक्टर भनेको के रे चाहिँ. अब चाहिँ तपाईँले तपाईँको डेफिनेसनमा चाहिँ नि कस्तोलाई चाहिँ नि राइट क्वेसन भन्ने, कस्तोलाई चाहिँ नि सही क्वेसन भन्ने, क्वेसन इज अ क्वेसन क्या. बल्ल तपाईँले क्वेसन गर्नुभयो, मलाई खुसी पनि होइन. त्यही भएर त्यही भएर द्याट्स अ क्वेसन क्या. होइन अनि तपाईँलाई चाहिँ सजिलो लाग्ने तपाईँको अलिकति पक्षमा आयो भने चाहिँ इट्स अ भेरी गुड क्वेसन होइन. नत्र भए चाहिँ इट्स अ ब्याड क्वेसन भन्ने हुँदैन क्या. क्वेसन इज अ क्वेसन, त्यही भएर त्यो क्वेसन भयो क्या. मैले तपाईँले फेरि मलाई क्वेसन एउटा कुरा त तपाईँ अब अर्को पनि भन्नुहुन्छ. अब दिपेन्द्र सर अब छैन यो सेक्टरमा भनेपछि यो सेक्टर डाइरेक्ट तल फेरि पहिलाकै मुकाममा आउने त्यस्तो पनि हुन्छ. त्यस्तो कामहरू गर्नुहुन्न भयो.
उहाँ सरको कुरा चाहिँ जन्माउन चाहिँ पाइन्छ भने मार्न किन पाइँदैन भन्ने जस्तो कुरा भयो हो कि जन्माउन त पाइन्छ मान्छे अनि मार्न पाइन्छ त नियमले दिन्छ त त्यो कुरो नै बुझ्नु पऱ्यो है त्यसलाई मैले काउन्टर क्वेसन गर्नुभयो त्यसलाई थ्याङ्क यू सो मच हाम्रो सज्जनजीकै कुरो सरले गर्नु सुन्नुहोस् तपाईँले अहिले भन्नुभयो नि 5000 भने स्टक अहिले 29 झर्दा फेरि हामी त खुसी हुनु पर्दैन भन्ने जस्तो क्वेसन गर्नुभयो क्या हेर्दाखेरि चाहिँ यो क्वेसन जेन्युन हो कि जस्तो लाग्छ तर रियालिटीमा यो जेन्युन क्वेसन होइन किनकि हर्मोनको क्षति भइरहेछ भने यो क्वेसनलाई हामीले जेन्युन भन्न सक्छौँ सक्दैनौँ क्वेसनमा त क्वेसन आयो तर क्वेसन पनि जेन्युन हुनु पर्यो नि त भन्ने कुरा मात्रै हो हेलो ओकेजी धेरै डिफेन्स नगर्नुहोस् न धेरै डिफेन्स गर्नु हो भने तपाईँलाई पनि त्यो किसिमको दाग लाग्ला डिफेन्स धेरै नगर्नुहोस् है के अरे पोसिबिलिटी जहिले पनि चाहिँ बढ्ने कि घट्ने नै हुन्छ नि होइन अब चाहिँ कस्तो भन्दा नि मलाई मेरो फेभरमा गयो भने चाहिँ त्यो ठिक मेरो फेभरमा गयो भने चाहिँ बेठिक भन्ने त्यो चाहिँ पर्सेप्सन नै गलत भयो भन्छ क्या म चाहिँ त्यो पर्सेप्सनै गलत भयो क्या त्यही हो त मैले ट्रेडिङ सेक्टर हो होइन ट्रेडिङ सेक्टर कतिसम्म जान सक्छ कतिसम्म उचाल्न सक्छ ट्रेडिङ सेक्टरहरूको अपरेटरले उचाल्यो तपाईँ हामीले उचाल्न सक्दै सक्दैनौँ अपरेटरहरूले उचाल्यो उनीहरूले कतिसम्म उचाल्यो तपाईँले होल्ड गर्ने हो त त्यो मेरो कुरा सुन्नु है पहिला एक मिनट सुन्नु अपरेटरले कतिसम्म उचाल्यो तपाईँले कतिसम्म होल्ड गर्ने हो र कतिमा बेच्ने हो तपाईँले आफै डिक्लेयर गर्ने हो अपरेटरले उचाल्दा आफूले बिचमा बेचियो भने बेचियो राम्रो पैसामा नाफामा नभएपछि घट्दाखेरि पनि जसरी बढेको त्यसरी नै घट्छ यो अपरेटिङ सिस्टरहरू थाहा छ तपाईँलाई एचडिएल किन 1100 आएको अहिले तपाईँ 7000 पुगेको नि एचडिएल 1100 किन रोकेन अपरेटरहरूले उनीहरूले नि किनेको थियो नि त किनेको थिएन तर किन 7000 त्यस्तो कुराहरू बुझ्नु तपाईँहरू मैले भनेको मार्केटको लागि म राम्रो कुरा बोल्ने हो म कसैको पक्षमा लिएर बोल्ने मान्छे होइन म होइन घटाउँदा फाइदा हुन्छ भने नेफ्टलाई 1100 ल्याउँ नि त सबैजनाले नेफ्टे 500 ल्याउँ नि त घट्दा फाइदा हुन्छ भने होइन किन नेफ्टे 5000 42 भनेको हुन्छ तपाईँको भनेको फाइनेन्स बोर्ड त पुग्यो फाइनेन्स बोर्ड अस्ति होटल बढेको होइन होटल बढ्यो नलाई बढेन तपाईँहरू कहिले पनि तपाईँहरू जहिले पनि नेगेटिभ थिङ्किङमा नजानु न बजारको नेगेटिभ सधैँ पोजिटिभ थिङ्किङमा जानु न भनेको पैसा कमाउनुहोस् ट्रेडर भनेको पैसा कमाउन आएको तपाईँहरू ट्रेडरमा जानुहोस् न तपाईँहरू ट्रेडर होइन ट्रेडरहरूले जहिले पनि मार्केटलाई माया गर्नुपर्छ ट्रेडरले जब आफू कमाइयो भने राम्रो अरूले कमाउन थालेपछि अलिक डाहा हुन थाल्छ कि मान्छेहरूलाई त्यस्तो भइरहेछ कि यहाँ आफू कमायो भनेर एकदम राम्रो छ राम्रो छ राम्रो छ आफू बेचेर निस्क्यो तलमा अनि अहिले बढेपछि अब अहिले डाहा भइरहेछ कसरी यसलाई तर झारौँ झारेपछि झन् अरूलाई पनि घाटा लाग्छ भनेर यस्तो डाहा भइरहेछ कि मात्र यहाँ त्यो 50 रुपियाँको हातै कसैले 1100 पुग्छ भनेर सोचेको थियो र होइन मेरो एउटा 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 सुझाव रहन्छ साथीहरू यदि उहाँको सज्जनजीको कुरा मलाई राम्रो लाग्यो यदि साँच्चीकै फाइदा हुँदो रहेछ भने 100 सुरु गरौँ न यसलाई यो नेप्सीलाई 100 सुरु गरौँ होइन मार्केट झर्दा नीति नियम नराम्रो बन्दा पनि हामी केही नबोलौँ होइन मात्र मार्केट झर्ने नीति नियमहरू ल्याउँ हामी किन यो के भन्छ बुक बिल्डिङको खिलाफ बोल्ने किन हाम्रो यो प्रिमियमको खिलाफ बोल्ने किन हामी के भन्छ विद्युत प्राधिकरणको पैसा तिरेन भन्नेको खिलाफ भन्ने किन अध्यक्ष आएन भन्ने कुराको खिलाफ बोल्ने किन हाम्रो नीति नियम राम्रो भएन किन हाम्रो टिएमएस राम्रो भएन त्यसको खिलाफ बोल्ने किन हामी आन्दोलन गर्ने किन हामी अगाडि बढ्ने हामी बरु 100 जाउँ हामी पुरातन कालमा जाउँ होइन हाम्रो भारत चाहिँ 80000 पुगिसक्यो हामी चाहिँ अहिले आज 2000 रमिते गरेर आएछौँ र 2000 पनि यो 10 किताले झारेको ठिक छ भनेर भन्दा हामीले त्यसमा पक्कै पनि हो म हैसिया गरेर अगाडि बढौँ साथीहरू केही फरक पर्दैन यसमा यही भएर त हाम्रो नेपालमा मार्केट नबोल्नुको कारण यही हो एकजुट कोही हुँदै हुँदैन त्यही भएर यस्तो पछाडि कस्तो रे ट्रेडरहरू धेरै टाइपको हुन्छ तपाईँहरूको अब सर दिपेन्द्र सर पनि एकदम मा ठुलो ट्रेडर हुन्छ होइन मलाई मैले चिन्छु दिपेन्द्र सरलाई होइन मैले भनेको ट्रेडरहरू धेरैजना मैले चिन्छु राम्रो ट्रेडरहरू चिन्छु दिपेन्द्र सर पनि त्यसमा एउटा राम्रो ट्रेडर हो होइन अनि मैले के भन्छु भने ट्रेडरहरूको एउटा धर्म पनि हुन्छ दिपेन्द्र सरलाई पनि थाहा छ त्यो कुरा होइन किनकि ट्रेडरहरूले भनेको मार्केटहरूको खेलाउने भनेको ट्रेडरहरूले हो जति मार्केट खेल्छ त्यो ट्रेडरहरूले खेलाउने हो होइन नेपालमा पनि विदेशमा पनि ट्रेडरहरूले खेलाउने हो
तर मार्केट के हुन्छ भने कसलाई त्यो किताब पुगेछ भने उसले घटाइदिन्छ, कसैलाई पुगेछ भने एमपिडीमा फालिदिन्छ। होइन एमपिडीमा फाल्ने भनेको नि धेरै प्रफिट आएपछि उसले एकैचोटि मलाई यति आएछ भन्ने हुन्छ, आफूले उसको सेक्रेटरीहरू हुन्छ फोन गर्छ यो यति किताब फालिदिए आज 1 करोड किताब 1 लाख किताब होइन फाल्दै भन्छ। दिपेन्द्र सरले नि त्यही भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई, उहाँ आफै त बस्नुहुन्न होला होइन, उहाँले होला काम गर्ने मान्छेहरू हुन्छ यति लाख किताब यो फाल्दै आज यो यति लाख किताब यो फाल्दै, किनकि ठुलो ठुलो मान्छेहरूको लाख किताब मिनिमम मैले हेरेको 1 करोड किताब पनि हुन्छ होइन। अनि त्यो भनेको एउटा के हो भने यो ट्रेडरको रुलै हो त, यसमा त म केही पनि भन्दैन होइन दिपेन्द्र सर, यही त हो नि रुल ट्रेडरको। होइन ट्रेडरको कामै यही हो नि, मार्केटमा तपाईँको सस्तो भएको स्क्रिप्टलाई तपाईँको लिएर अन्डर भ्याल्युड स्क्रिप्टलाई लगेर ओभर भ्याल्यु गरेपछि तपाईँको मार्केटमा डिस्ट्रिब्युट गर्ने कामै त्यही हो नि। होइन एउटा ट्रेडरले आफ्नो काम गर्दाखेरि यहाँ चाहिँ अरूले जो असक्षम छन् तिनीहरूले के सोध्छन् भने होइन किन यसले काम गर्यो। अर्को कुरा म अर्को साथीको कुराहरूमा पनि एउटा ब्याक च्यानलको कुरा, यति पुग्यो यति भनेर किनियो, ए बाबा मेरो फेसबुकमा मेसेन्जरमा प्राइभेटमा आएर तपाईँले दिँदा पनि गलत जवाफ नदिँदा पनि घमण्डी पैसा भइसक्यो, पैसाको एटिट्युड के हो यो। मेरो फेसबुक मैले कुनै तपाईँको सार्वजनिक पोस्ट पनि आजभोलि गरेको छुइनँ, मैले कुनै क्लब हाउसमा पनि कुनै स्क्रिप्टको बारेमा बोलेको छैन, अनि मेरो मेरो मेसेन्जरमा आएर सोध्ने तपाईँ गलत कि म गलत त्यहाँ, यो कुरा सोच हिर्का राख्नुहोस् है साथीहरू। मात्र आफ्नो गिरिबानमा झाकेर हेर्नुहोस्, नाफा हुँदा तपाईँ एकदम होसियार, नोक्सान हुन बित्तिकै तपाईँले अरूलाई गाली गर्दै बस्नुहुन्छ, कहिले तपाईँहरूले पैसा कमाउन सक्नुहुन्न। अर्को रुममा गएर त जिन्दगीमा तिमीले पैसा कमाउनै सक्दैन भनिदिन्छु मैले डाइरेक्ट भन्ने मेरो ठिकै हो, यस्तो गर्यो भने तिमीले जिन्दगीमा पैसा यो मार्केटमा कमाउँदै कमाउनु। त्यही त जो मान्छेहरूले आफ्नो रेस्पोन्सिबिलिटी लिन सक्दैन, आफू किन्दाखेरि मैले किने बेच्दाखेरि मैले बेचे मैले सबैको सुने अनि डिसिजन आफ्नो गरे, त्यो जबसम्म तपाईँले गर्न सक्नुहुन्न तबसम्म तपाईँले पैसा कमाउन सक्नुहुन्न। मैले आजसम्म रोको देख्नु भएको छैन होला, मैले पनि 10 किताबबाट नै सुरु गरेको थिएँ र आज यहाँ पुगेको छु। कहिले पनि यसले गर्दा हो कसैले राम्रो कुरा गरेको छ भने याद राख्छु गुण, उसको याद राख्छु त्यो गुण चाहिँ, किनभने कसैको पनि नुनको सोझो गर्नुपर्छ, उसले मलाई राम्रो गरेको छ भने मैले पनि उसलाई काम दिनुपर्छ, उसलाई मैले सहयोग गर्नुपर्छ भन्ने म विश्वास गर्दछु। होइन तर होइन मैले कहिले पनि तपाईँले सुन्नुभएको छ यो मान्छेले गर्दा म यसरी फसेँ त्यसरी फसेँ, किनभने मैले यदि कतै गल्ती गरेको छु भने देयर इज समथिङ रङ इन माई स्ट्राटेजी, मैले कतै मेरो स्ट्राटेजी बनाउनमा गल्ती गरेको छु न कि त्यो व्यक्तिको गल्ती हो। र हरेक कुरा मैले सोचेको यदि पुरा गर्न सक्थेँ भने त भगवान्भन्दा माथि हुन्थेँ नि, म पनि मान्छे हो नि, मेरो पनि स्टकहरूमा लस हुन्छ र लस हुन्छ, 10 मा 7 वटा स्टक यदि प्रफिट हुन्छ भने 3 वटामा लस पनि हुन्छ, यो सत्य हो दुर्ब सत्य। कसैले भन्छ नि 10 मा 10 फाइदा गरे, त्यो होइन। अर्को कुरा पनि नि, तपाईँहरूको लस हुँदा लाखमा होला मेरो करोडमा हुन्छ भनेर भनिदिनु न। होइन करोड सबैलाई थाहा छ मार्केट तल आउँदाखेरि पैसा चाहिँ त्यसरी चाहिँ तुलना नगरौँ एलेक्स दाजु, होइन यो चाहिँ अलिकति चाहिँ यो अलिकति रिलेटिभ टर्म्स हुन्छ के, मेरो भाइ हुन्छ हाम्रो हुन्छ, मैले मलाई एकचोटि कस्तो भन्छ नि माइक्रो फाइनेन्स भाइ, होइन मेरो सबै माइक्रो फाइनेन्समा थियो होइन, त्यो बेला मैले म काठमाडौँबाट थानकोट आउँदै थिएँ, म ठ्याक्कै क्लब हाउसमा थिएँ त, माइक्रो फाइनेन्स सबै 10% घटेको थियो, मेरो पनि स्टकहरू 10% नै घटेको थियो, अनि म क्लब हाउसमा बोल्दै गर्दा कति साथीहरू हाँस्यो त, अनि मलाई पीडा परिरहेछ हाँस्ने साथीहरू धेरै थियो, क्लब हाउसमा बरु कमाउँदा रिसाउने गुमाउँदा हाँस्ने साथीहरू धेरै हुने रहेछ भन्ने कुरा मलाई त्यो बेला याद पनि भयो। होइन अनि त्यो पछि मैले के भन्छु भने म चाहिँ कमाउने मान्छेलाई चाहिँ आदर गर्छु त, जो मान्छे यो मार्केटमा कमाउँछ त्यसलाई आदर गर्छु त। होइन त्यसरी पनि नहेरौँ पैसालाई, होइन एलेक्स दाजु अलिकति रिलेटिभ हुन्छ, मलाई चाहिँ 1 लाख चाहिँ भयङ्कर ठुलो हुन्छ, कसैलाई चाहिँ 1 करोड पनि कम हुन्छ, होइन
त्यो आफ्नो आफ्नो पोर्टफोलियो चाहिँ नि हुन्छ पर्सेन्टेजमा हिसाब गर्दा बेटर होला है. त्यो खासै चाहिँ नि पैसाकै भनेर ढाक्छ गर्नु पर्दैन होइन. अर्को कुरो भने चाहिँ अलिकति यो